रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मुलुकभर अहिलेसम्म 1529 जनाको परीक्षण, 150 जना उच्च जोखिममा रहेको स्वास्थ्य मन्त्रालयको भनाई। खरिपाटी क्वारेन्टाइनमा रहेका 94 जनाको कोरोना रिपोर्ट नेगेटिभ। सरकारले कोरोना विरुद्धको अभियानमा 50,000 भन्दा बढी स्वास्थ्य स्वयंसेविका परिचालन गर्ने। राहत वितरणका सम्बन्धमा पनि सरकारले छुट्टै कार्यविधि बनाइने। देशभर गम्भीर प्रकृतिका बिरामीलाई उपचार र औषधि अभाव रहेको मानव अधिकार आयोगको भनाई। तत्काल सबै बिरामीलाई उपचार र औषधिको व्यवस्था गर्न सरकारलाई निर्देशन। कोरोना भाइरस नियन्त्रणमा ताइवान विश्वमै अगाडि। सरकारको पारदर्शिता र उसले चालेको कडा कदमका कारण भाइरस नियन्त्रण सफल भएको विश्लेषण। र राष्ट्रिय टोलीका फुटबलरहरूको दैनिकी फेरियो। मकवानपुरका विष्ट दाजुभाइसँगै सुनिल बल पनि सो प्रशिक्षणमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। भक्तपुरको खरिपाटी स्थित क्वारेन्टाइनमा रहेका 94 जनाकै रिपोर्ट नेगेटिभ आएको छ। आज नियमित पत्रकार सम्मेलनका क्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले खरिपाटी स्थित विद्युत प्राधिकरण तालिम केन्द्रको क्वारेन्टाइनमा राखिएका 94 जनाको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएको बताउनु भएको हो। संक्रमित रहेका वासस्थान वरपर र्यापिड डायग्नोस्टिक टेस्ट RDT को परीक्षण गरिने र पोजिटिभ आएमा पुनः PCR प्रविधिबाट परीक्षण गर्ने बताउनु भयो। विभिन्न संक्रमित मुलुकबाट नेपाल आएकालाई सो क्वारेन्टाइनमा राखिएको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले मुलुकका विभिन्न स्थानमा कोरोना भाइरसको सम्भावित संक्रमित पहिचानका लागि उपकरण जडान गरे पनि स्वाब संकलनमा तीव्रता नदिँदा काम प्रभावहीन देखिएको छ। सरकारी तथ्याङ्कमा विदेशबाट आएका 61,000 पहिचान भए पनि हालसम्म जम्मा 1,529 जनाको मात्र परीक्षण हुनुले नेपालमा कोरोना संक्रमणको जोखिम धेरै रहेको बुझ्न सकिन्छ। उपकरणको क्षमता अनुसार नमुना संकलन नहुनुले अदृश्य गतिमा फैलने भाइरसको संक्रमण जोखिम बढ्न सक्ने आशंका बढ्दै गएको छ। धरान, जनकपुर, हेटौडा, चितवन, पोखरा, सुर्खेत र धनगढीमा जडान भएका उपकरणको क्षमता भन्दा कम मात्रामा स्वाब संकलन भएको पाइएको छ। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हालसम्म 223 जनाको स्वाब परीक्षण भएको छ। झापा, मोरङ, सुनसरी, उदयपुर, सप्तरी, पाँचथर, तेह्रथुम र खोटाङबाट सम्भावित संक्रमितको नमुना परीक्षण गरिएको हो। प्रतिष्ठानमा दैनिक 60 जनाको स्वाब परीक्षण क्षमता रहे पनि सो अनुसारको काम भने नभएको प्रतिष्ठानका सहप्रवक्ता अशोक ऐर बताउँछन्। प्रतिष्ठानको आइसोलेसनमा 11 जनाको उपचार पश्चात डिस्चार्ज गरिसकिएको छ र तीमध्ये 26 जनाको थ्रोट स्वाब परीक्षण गर्दा नेगेटिभ रिपोर्ट आएको छ। त्यस्तै प्रदेश 1 र 2 भरिबाट उदयपुर, भोजपुर, ओखलढुङ्गा, सप्तरी, सुनसरी, झापा, सङ्खुवासभा, मोरङ, पाँचथर, तेह्रथुम र खोटाङबाट 50 वटा नमुना संकलन गरिसकिएको छ र परीक्षण गर्दा 36 वटाको नतिजा नेगेटिभ देखिएको छ र 14 जनाको नतिजा आउन बाँकी छ। गत शुक्रबारबाट परीक्षण सुरु गरिएको जनकपुरमा आइतबार साँझसम्म 4 वटा नमुना परीक्षण गरिएका छन्, जबकि कोरोना संक्रमण जाँच गर्ने उपकरणको क्षमता एक पटकमा 10 वटासम्म हो। सो अघि 79 वटा नमुना काठमाडौँमा ल्याइएको र मध्ये करिब आधाको नतिजामा संक्रमण नदेखिएको सामाजिक विकास मन्त्रालयका कोरोना भाइरस रोकथाम समितिका प्रवक्ता विजय कुमार झा बताउँछन्। 1 घण्टा लाग्दो रहेछ एउटा स्याम्पललाई टेस्ट गर्न, त दिनभरिमा चाहिँ नि म्याक्सिमम चाहिँ 10 वटासम्म चाहिँ नि टेस्ट हुन्छ भनेर मलाई जानकारी छ। बागमती प्रदेशको चितवनमा स्वाब परीक्षणका लागि उपकरण तयारी अवस्थामा राखिएको छ। त्यस्तै परीक्षण सुरु गरेको 3 दिन भइसक्दा हेटौडामा जम्मा 15 वटा स्वाब परीक्षण गरिएको छ। परीक्षण गरिएका सबै नमुनामा हालसम्म कोरोना संक्रमण नदेखिएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता दिपेन्द्र सुवेदीले जानकारी दिनुभयो। विदेशबाट फर्केको ट्राभल हिस्ट्री भएका 184 जना छन्। एक पटकमा 60 वटासम्म नमुना परीक्षण गर्न सकिने भए पनि हाल दैनिक 5 वटा मात्र गर्नुपर्ने बाध्यता रहेको आइसोलेसन वार्ड इन्चार्ज भोला चौलागाईको भनाइ छ। क्षमता चाहिँ 50-60 वटा चाहिँ गर्नुहुन्छ भन्ने कुरा भएको हो, तर अहिले चाहिँ 5 वटा मात्र गर्नु भन्ने खालको जानकारी माथिबाट आएको छ भन्ने कुरा बुझ्यो। कारण के हो? कोभिड-19 को संक्रमणको चाहिँ थोरै पनि
नतिजामा फरक पर्यो भने यसले ठुलो संक्रमणहरू चाहिँ निम्ताउन सक्छ। कोही मिस नहोस्, भर्खर स्थापना ल्याएको त्यो भएको कारणले गर्दा चाहिँ मसिनहरू पनि भर्खरै चाहिँ सञ्चालनमा आएका छन्। हुन सक्ने संक्रमणको सम्भावनालाई चाहिँ घटाउन खोजेको। गण्डकी प्रदेशमा दैनिक 150 जनाको कोरोना भाइरसको स्वाब परीक्षण क्षमता छ। प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका संयोजक नवराज शर्माका अनुसार स्वाब परीक्षणमा अहिलेसम्म कुनै चाप छैन। कर्णाली प्रदेश अस्पतालमा कोरोना भाइरस संक्रमण निरीक्षण गर्ने पीसीआर मसिन जडान भए पनि तालिम प्राप्त जनशक्तिको अभावमा स्वाब संकलनमा समस्या छ। प्रदेशभर हालसम्म जम्मा 75 जनाको स्वाब संकलन भएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका ल्याब युनिटका इन्चार्ज ओम आचार्यका अनुसार गाउँ-गाउँमा गएर नमुना संकलन गर्नका लागि एक जिल्लामा कम्तीमा 6 जनाको टोली आवश्यक पर्ने भए पनि प्रदेशभर जम्मा 12 जना प्राविधिक भएकाले स्वाब संकलन कठिन भएको छ। हालसम्म प्रदेशमा अन्यमा संक्रमण नदेखिएको भन्दै स्वाब संकलनमा तीव्रता दिनुपर्ने आवश्यकतामा सरकार गम्भीर नरहेको उनको भनाइ छ। मसिनको क्यापेसिटी हेरेर धेरै स्टोर गर्दैन छ। त्यो जति फ्रेसमा चेक गरे त्यति राम्रो रिपोर्ट आउने सम्भावना बढी हुन्छ। त्यसैले हामीले 15-20 वटा स्याम्पल भन्दा एक दिनमा अहिलेसम्म लिएको छैन। स्याम्पल कलेक्सन 15-20 वटा हुन्छ, टेस्ट चाहिँ म्याक्सिमम 15 वटा हुन्छ। अबदेखि काठमाडौँ पठाउने कि नपठाउने? अब यही स्थिति आयो भने त हामी पठाउँदैनौँ सर। अब यहाँ कहीँ पोजिटिभ आएर त्यसको पुरा सर्वे गर्नु पर्यो, त्यस पुरै एरियाको हेर्नु पर्यो भने त हामी गर्न सक्दैनौँ, पठाउनै पर्छ। स्थानीय स्तरमै कोरोना भाइरस सरेको पहिलो केस सुदूरपश्चिममा देखिएपछि यसअघि लक्षणका आधारमा मात्रै जाँच गर्ने नीति फेर्न लागि छ। सेती प्रादेशिक अस्पतालमा पीसीआर मसिन जडान भएको छ, जहाँ दैनिक बढीमा 10 वटा परीक्षण हुन सक्ने क्षमता छ। जडान भए यता 4 वटा परीक्षण मात्रै भएको ल्याब निरीक्षक रामप्रसाद ओझा बताउँछन्। म्याक्सिमम क्षमता भनेको त्यसको 10 जना जति गर्नु भनेको त 8 देखि 10 जनासम्म गर्न सक्छ। त्यसले सुरुको दिनमा चाहिँ अब त्यो एकजनाको गएर परीक्षण गर्नुभएको हो, दोस्रो दिन चाहिँ 3 जनाको भयो। कहिले काहीँ रिपिट पनि गर्नुपर्ने हुन्छ। अब त्यसको टेस्टिङ त्यो सेट नभइसक्यो हुनाले त्यो भएर धेरै टेस्टिङ मात्रा बढाउन सकिराखेको छैन। गत शनिबारसम्म मुलुकभर 1541 वटा स्वाब परीक्षण भएकोमा आइतबारसम्म पुग्दा 1529 जनाको स्वाब परीक्षण भएको छ। यस अर्थमा दैनिक परीक्षण हुने संख्या 100 पनि पुग्न सकेको छैन। अर्को डरलाग्दो कुरा, सरकार आफैले परीक्षण गरिएका मध्ये 150 जना उच्च जोखिममा परेको प्रश्न पारेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा काठमाडौँ उपत्यकाभित्र 12 वटा र उपत्यका बाहिर 101 वटा गरेर जम्मा 113 जना आइसोलेसनमा हुनुहुन्छ। सम्पर्कमा आएका सबै व्यक्तिहरूको, संक्रमित व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ निरन्तर भइरहेको छ। संक्रमित फेला परेकाहरूको पनि कन्ट्याक्ट ट्रेसिङ सुरु गरिसकेका छौँ। रेड जोनमा त्यो भनेको यहाँहरू सम्भावित संक्रमित हुन सक्ने रहन्छ। यो संख्या चाहिँ कुल 150 पुगेको छ। कोरोना भाइरस परीक्षणलाई तीव्रता दिइने भन्दै बारम्बार दोहोर्याउँदै आएको सरकारको तयारी यी तथ्याङ्कहरूका अघिल्तिर फिक्का लाग्छन्। विदेशबाट आएको भनी पहिचान भएका 61,000 मध्ये 58,500 त क्वारेन्टाइनमै भएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। सरकार उतातर्फ बन्दाबन्दीको समय समेत थप्ने तर्खरमा छ। परीक्षण निकै नै न्यून अनि बन्दाबन्दी चाहिँ लम्ब्याउँदा के वास्तविक लक्ष्य पूरा होला? रेडियो कान्तिपुरका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। सरकारले कोरोना भाइरस विरुद्धको उपचारका कार्यमा मुलुकभरका 50,000 भन्दा बढी ग्रामीण स्वास्थ्य स्वयंसेविका परिचालन गर्ने निर्णय गरेको छ। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण समन्वय उच्चस्तरीय समितिको आज बसेको बैठकले देशैभरका 50,000 भन्दा बढी ग्रामीण स्वयंसेविका उपयोग गर्ने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण बिडारीले जानकारी दिनुभयो। उहाँका अनुसार कोरोना विरुद्धको अभियानमा परिचालित हुने स्वास्थ्य स्वयंसेविकाको उचित भत्ता रकम र बीमाको व्यवस्था हुने भएको छ। यस्तै बैठकले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री खरिदका लागि G2G र निजी क्षेत्रबाट तथा सोझै खरिद गर्ने बाटो खुल्ला राख्ने विषयलाई थप प्रस्ट्याइएको पनि सचिव बिडारीले बताउनुभयो। बैठकले अहिले उपयोग भएका क्वारेन्टाइन र राहत वितरण मापदण्डलाई परिमार्जन गर्ने निर्णय पनि गरेको छ। यस्तै बिरामी रिसिभ टिममा नेपाली सेना स्वास्थ्य कर्मीको टोलीले नै काम गर्ने निर्णय बैठकले गरेको छ। बैठकले क्वारेन्टाइनमा 14 दिन बसेकाहरूको स्वास्थ्य परीक्षण गरेर मात्रै घर जान दिने निर्णय गरेको बिडारीले जानकारी दिनुभयो। स्वास्थ्य परीक्षण गर्दा कोरोनाको मिल्दोजुल्दो लक्षण देखिए उनीहरूलाई आइसोलेसनमा राखिने सचिव बिडारीको भनाइ छ। राहत वितरणका सम्बन्धमा पनि सरकारले छुट्टै कार्यविधि बनाउने भएको छ। ठूलो समूह भएर राहत वितरणमा जाँदा संक्रमणको जोखिम बढ्ने भएकाले राहत वितरण टोली धेरै बनाउने र टोलीमा संख्या कम गर्ने गरी व्यवस्था मिलाइने भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। राष्ट्रिय मानवाधिकार आयोगले कोभिड-19बाट उत्पन्न विषम परिस्थितिमा मुलुकभर गम्भीर प्रकृतिका रोगको औषधि अभाव भएको भन्दै चिन्ता व्यक्त गरेको छ। आयोगले आज विज्ञप्ति जारी गरी मृगौला, क्षयरोग, क्यान्सर, एड्स लगायतका रोगको औषधि अपर्याप्त रहेको भन्दै चिन्ता व्यक्त गरेको हो। मुलुकभर गरिएको अनुगमनबाट गम्भीर प्रकृतिका बिरामीले समयमै उपचार र औषधि नपाएकोले तत्काल सबै नागरिकको स्वास्थ्य सम्बन्धी हक सुनिश्चित गर्न आयोगले सरकारलाई निर्देशन दिएको छ। आयोगले विराटनगर स्थित न्यूरो अस्पताल, विराट नर्सिङ होम, नोभेल अस्पतालमा समयमै उपचार हुन नसकी एक महिलाको मृत्यु भएको, काठमाडौँ स्थित समिट सिभिल, नर्विक लगायतका अस्पतालहरूले बहिरङ्ग सेवा बन्द गरी सयौं बिरामीलाई फर्काएको, बिरामीहरूले एम्बुलेन्स सेवा प्राप्त गर्न नसकेको जस्ता घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख गरेको छ। देशभरका सबै अस्पताल, स्वास्थ्य संस्था र एम्बुलेन्स सेवा 24 घण्टा खुलाउन समेत आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले संविधानको धारा 35, जनस्वास्थ्य सेवा ऐन 2075 तथा नेपाल पक्ष राष्ट्र भएको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी महासन्धि 1966 ले प्रत्याभूत गरे बमोजिम हरेक व्यक्तिको आकस्मिक लगायत सबै प्रकारका स्वास्थ्य सेवा लिन पाउने अधिकार सुनिश्चित गर्न सरकारलाई आग्रह गरेको छ। आफ्ना दुःख सुखमा साथ देलान् भनेर स्थानीय तहको निर्वाचनमा नागरिकले जिताएर पठाएका देशभरका जनप्रतिनिधि यति बेला के गर्दै होलान्? संकटको यो घडीमा आम नागरिकमा जिज्ञासा हुनु स्वाभाविकै हो। पाँच थरका जनप्रतिनिधिहरू भने जनताको घरमा पुगेर समस्यामा साथ दिँदै उनीहरूको मन जित्ने कोसिस गरिरहेका छन्। थप विवरणसहित पाँच थरबाट सहकर्मी लक्ष्मी गौतम। जिल्लाका स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि हिजो आज व्यस्त भएका छन्। लकडाउनका कारण गाउँ र बजार क्षेत्रबीच सम्पर्क टुटिसकेको यो बेला उनीहरूलाई भ्याइ नभ्याइ भएको हो। फिल्म 2 का वडा अध्यक्ष सुखपाल तुम्बापो। प्रतिनिधिहरूले चाहिँ यसलाई समन्वय गरेर चाहिँ यो बजार क्षेत्रलाई चाहिँ हामीले चाहिँ निःशुल्क वितरण गरिदिएको अवस्था हो। यहाँ बजारवासीहरूलाई चाहिँ यो तरकारीको सर्टेजको कारणले गर्दाखेरि फिल्म नगरपालिका वडा नम्बर 2 का कृषकहरूले चाहिँ निःशुल्क वितरण गरे। के सामान छ यसमा चाहिँ तपाईँको रायो छ, आलु छ, बन्दाकोपी छ, फुलकोपी छ, धनियाँ छ, सिन्की। गाउँबाट ल्याएर वितरण गर्दैछन् भने फालेलुङ गाउँपालिकाका उपाध्यक्ष हिमा अधिकारी र इलिहाङ गाउँपालिकाका प्रवक्ता मदन गौतमले टोल टोलमा पुगेर राहत बाँडिरहेका छन्। बजारदेखि बस्ती र बस्तीदेखि बजारसम्म आवश्यकता अनुसारका सामग्री लोड गरेर घर दैलोमै जनप्रतिनिधि पुग्दा स्थानीय खुसी नहुने कुरै भएन। गाउँ गएका जनप्रतिनिधि बजार आइपुग्दा गाडीको पछाडि दौडिएर तरकारी माग्न बजारका घर घरबाट स्थानीय बाहिर निस्कन्छन्। यस्तै राहत लिएर गाउँ पुग्दा हर्षले विभोर पनि हुन्छन्। फिल्म 1 की स्थानीय भीमकुमारी सिगदेल। जनप्रतिनिधिले गरिरहेको यो कार्य सराहनीय छ, तर राहत र सहयोगका नाममा हुने भिडले भने लकडाउनको उल्लङ्घनसँगै महामारी फैलाउन सहयोग त पुग्दैन भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। तसर्थ गाउँ र बजार क्षेत्रका जनप्रतिनिधिले गर्दै आएका लोकप्रिय कामलाई व्यवस्थित साथ अगाडि बढाउनु जरुरी भएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिल्म 5 थर। सुदूरपश्चिम प्रदेशले सरकारले हाल क्वारेन्टाइनमा बसिरहेकाहरूको 14 दिनको अवधि बढाएर 21 दिनसम्म राख्ने भएको छ। स्थानीय स्तरमै कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले आज सुदूरपश्चिम भाइरस संक्रमणको उच्च जोखिममा रहेकोले हाल क्वारेन्टाइनमा बसिरहेकाहरूलाई 14 दिन अवधिबाट बढाएर 21 दिनसम्म राखिने बताउनु भएको हो। मुख्यमन्त्री भट्टले कोरोनाको सम्भावित जोखिमको सामना गर्न प्रदेश सरकार गम्भीरताका साथ तयारीमा जुटिरहेको समेत बताउनु भएको छ। कोरोना भाइरसले निम्त्याएको महाविपद विरुद्धको अभियानमा सहयोग र साथ दिन संघीय सरकार, स्थानीय तह, निजी तथा गैर सरकारी क्षेत्र र आम नागरिकलाई उहाँले आह्वान गर्नु भएको छ।
कोभिड-19 को संक्रमणका बेला सरकारले विदेशी पर्यटकलाई आफ्नो देश फर्कन आग्रह गरे पनि मनाङबाट 12 जना पर्यटक फर्केका छैनन्। चक्री अन्नपूर्ण पदमार्ग घुम्न गएका उनीहरू लकडाउन पूर्व नै मनाङमा थिए। सबै पर्यटकलाई आफ्नो देश फर्कन आग्रह गर्दै पोखरा तथा काठमाडौँ फर्किने व्यवस्था मिलाए पनि 12 जना पर्यटक मनाङमै रहेको प्रमुख जिल्ला अधिकारी पुष्पराज पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले सार्वजनिक सूचना जारी गरेर विदेशीलाई आफ्नो देश फर्कन आग्रह गर्यौं, तर उनीहरूले मनाङ छोडेनन्। अहिले बुझ्दा उनीहरू आफ्नो देश फर्किन नचाहेको बुझ्यौं। जान्न भन्नेलाई बलजफ्ती गर्न पनि त भएन। डीएसपी मेघबहादुर कुँवरका अनुसार मनाङमा रहेका 12 जना पर्यटक छुट्टा छुट्टै ठाउँमा बसेका छन्। मुलुक कोरोना भाइरस संक्रमणको दोस्रो चरणमा प्रवेश गरेसँगै कर्णाली प्रदेशमा रोकथामको तयारी पनि तीव्र पारिएको छ। मुख्यमन्त्री महेन्द्र बहादुर साईको संयोजकत्वमा रहेको प्रदेश स्तरीय विपद व्यवस्थापन केन्द्रको आज बसेको बैठकले दोस्रो चरणको संक्रमण भित्र नदिन विभिन्न निर्णय गरेको छ। बैठकले प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक रीता भण्डारीको संयोजकत्वमा तत्काल प्रतिकार्य समूह आरआरटी गठन गर्दै सुसमूहलाई प्रतिकार्य योजना तयार गरी पेश गर्ने जिम्मेवारी दिएको छ। त्यस्तै प्रमुख सचिवको संयोजकत्वमा समन्वय तथा व्यवस्थापन कार्यको लागि विपद व्यवस्थापन कार्यकारी समिति गठन गरिएको छ। ओडा तहमा समेत रोकथाम, नियन्त्रण र उपचारको लागि ओडाध्यक्ष, ओडा सदस्य, स्थानीय स्वास्थ्य संस्था र सुरक्षा निकायका प्रतिनिधि रहने गरी ओडा स्तरीय विपद तयारी तथा प्रतिकार्य योजना बनाई कार्यान्वयन गर्ने निर्णय गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना भाइरसको संक्रमण विरुद्ध जुझ्न एक भएर अगाडि बढ्न पूर्व प्रधानमन्त्रीहरूलाई आग्रह गर्नु भएको छ। देउवाले आज 5 जना पूर्व प्रधानमन्त्री र 1 जना मन्त्री परिषदका अध्यक्षलाई टेलिफोन गरी संकटको एकताबद्ध भएर सामना गर्न प्रस्ताव गर्नु भएको हो। उहाँले पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, झलनाथ खनाल, बाबुराम भट्टराई, माधव कुमार नेपाल र रोकेन्द्र बहादुर चन्द तथा तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीसँग टेलिफोन गरी नेपाल र नेपाली जोगाउन ऐक्यबद्ध भएर कार्य गर्न अपील गर्नु भएको कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। कांग्रेस सहमहामन्त्री प्रकाश शरण महतले अहिलेको संकटपूर्ण बेलामा मध्यावधि निर्वाचनमा जानुपर्छ भन्ने आफ्नो र पार्टीको धारणा नभएको प्रस्ट्याउनु भएको छ। एक टेलिभिजन अन्तर्वार्ताका क्रममा बोलेको विषयलाई तोडमोड गरेर बाहिर ल्याएको भन्दै महतले आज विज्ञप्ति मार्फत आपत्ति जनाउनु भएको हो। सो अन्तर्वार्ताको मूल आशय देशमा कोरोनाको कारण सिर्जना भएको विषम परिस्थितिमा सरकार जनताको सुरक्षामा भन्दा व्यापक अनियमिततामा लिप्त भएको भन्ने उल्लेख रहेको महतले बताउनु भएको छ। अन्तर्वार्ताका क्रममा कोरोना संक्रमण सकिएपछि आउन सक्ने अवस्थाका बारेमा आफूले गरेको विश्लेषणलाई बङ्ग्याएर हेडलाइनमै मध्यावधि निर्वाचन चाहियो भनेर प्रचार हुँदा दुःख लागेको महतद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पुरै अन्तर्वार्ता नहेरी र नसुनी अनलाइनको शीर्षक मात्रै हेरेर सामाजिक सञ्जालमा आफूप्रति नकारात्मक धारणा र टिप्पणी गरिएकोमा नेता महतले आश्चर्य प्रकट गर्नु भएको छ। साउदी अरबमा कार्यरत 4 नेपाली कामदार कोरोना भाइरसबाट संक्रमित भएका छन्। साउदी अरबका लागि नेपाली राजदूत महेन्द्र सिंह राजपूतले 4 जना नेपाली संक्रमित भएको पुष्टि गर्नु भएको छ। साउदी सरकारले 4 जना नेपालीलाई पोजिटिभ देखिएको विवरण आज उपलब्ध गराएको छ। राजदूत राजपूतले भन्नुभयो, संक्रमित कसैको पहिचान खुलाइएको छैन। उनीहरूको उपचार साउदी सरकारले नै गर्ने राजपूतले बताउनुभयो। आजसम्म साउदी भर कोरोना भाइरसबाट संक्रमितको संख्या 2370 पुगेको छ। कुल संक्रमितहरू मध्ये हालसम्म 420 जना निको भएका छन्। 29 जना संक्रमितको मृत्यु भएको छ। अब केही समाचार संक्षेपमा। बाहिर हावामा स्थापित कोरोना भाइरसको परीक्षण गर्ने प्रयोगशाला आजदेखि सञ्चालनमा आएको छ। बाहिर हावामा कोरोना परीक्षणको प्रयोगशाला स्थापना गर्ने बारे प्रदेश सरकारले 2 साता अघि निर्णय गरेको थियो। कैलाली लम्कीका कोरोना पुष्टि भएका एक युवकसँगै नेपाल पसेका प्युठानका 3 जनाको पहिचान भएको छ। गौरी फन्टाबाट चैत 11 गते प्रवेश गरेका प्युठानका 3 जनाको पहिचान भएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी प्रमुख डीएसपी नरेन्द्र कुमार कार्कीले बताउनुभयो। लकडाउन उल्लङ्घन गर्ने 40 जनालाई बागलुङ प्रहरीले नियन्त्रणमा लिएर कारबाही गरेको छ। अत्यावश्यक काम
नपरेका व्यक्तिलाई घर बाहिर ननिस्कन गरेको आग्रह अटेर गरेपछि नियन्त्रणमा लिएर कारबाही गरेको बागलुङका प्रहरी उपरीक्षक नवराज भट्टले जानकारी दिनुभयो। प्युठानका विभिन्न गाउँमा नयाँ मान्छेलाई गाउँ प्रवेशमा रोक लगाइएको छ। स्थानीयले स्वतस्फूर्त गाउँ प्रवेशका नाकाहरूमा अवरोध सिर्जना गरेका हुन्। बाल क्लब, युवाहरू, जनप्रतिनिधिहरूले आह्वान गरेको नाकाबन्दलाई स्थानीयले साथ दिएको झिमरुक गाउँपालिका 8 का वडाध्यक्ष तुलस बस्नेतले बताउनुभयो। विभिन्न अपराधमा कैद भुक्तान गरिरहेका 450 बन्दीले कारागारबाट छुट्न निवेदन दिएका छन्। कोरोना संक्रमण फैलन सक्ने जोखिम औल्याउँदै सर्वोच्च अदालतले गत चैत्र 7 गते 1 वर्ष भन्दा कम सजाय भएका बन्दीलाई कैद बापत रकम लिएर रिहा गर्न सकिने आदेश दिएको थियो। र ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 6 लेलेपमा आज दिउँसो स्काभेटर मेसिन पल्टिँदा चालकको मृत्यु भएको छ। चितवनको इच्छा कामना गाउँपालिका 3 का 27 वर्षीय चित्रकुमार गुरुङको ज्यान गएको प्रहरी नायब उपरीक्षक ज्ञानेन्द्र प्रसाद फुयालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आशु गुरुङको नमस्कार। कोरोना संक्रमित बिरामीलाई लक्षित गरी स्थानीय तहले 939 बेडको क्वारेन्टाइन बनाइए पनि यसमा न्यून मात्रामा बसेको पाइएको छ। सरकारले नगरपालिकालाई 1000 र गाउँपालिकालाई 500 बेड क्षमताको क्वारेन्टाइन बनाउन निर्देशन दिए पनि स्थानीय तहले पुरै बनाएका थिएनन्। लमजुङमा विदेशबाट मात्रै 280 जना भित्रिएको रेकर्ड प्रशासनसँग भए पनि क्वारेन्टाइनमा 48 जना मात्रै बसेको क्विक रेस्पोन्स टिम क्युआरटी जिल्ला संयोजक एवं सहायक प्रमुख जिल्ला अधिकारी अनिल कुमार शाहीले बताउनुभयो। सहायता प्याकेज अन्तर्गत लमजुङका श्रमिक मजदुर परिवारलाई धमाधम खाद्यान्न सहयोग वितरण गरिएको छ। वडा अध्यक्ष नेतृत्वको आपूर्ति व्यवस्थापन समितिले गाउँ गाउँ तथा उनीहरू काम गरिरहेको स्थानमा पुगेर राहत वितरण गरेको हो। केही स्थानीय तहले श्रमिक मजदुर पहिचान गरिरहेका छन् भने पहिचान भएकालाई स्थानीय तहले धमाधम राहत वितरण गर्न थालेका हुन्। जिल्लामा हालसम्म 1566 श्रमिक परिवारलाई राहत वितरण भएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण बहादुर खड्काले जानकारी दिनुभयो। कोरोना भाइरस थप फैलिन नदिन लमजुङका ग्रामीण ब्याङ्कमा तगारो बनाएर जो कसैलाई गाउँ प्रवेश गर्न दिइएको छैन। कुनै जरुरी परे जनप्रतिनिधि र स्थानीय टोल सुधार समितिका अध्यक्षलाई खबर गर्न भन्दै उनीहरूले फोन नम्बर टाँसेर राखेको छ। मर्स्याङ्दी गाउँपालिका 3 ढगै, सुन्दरबजार 5 तारको गहते, बेसीसर नगरपालिका 1 नयाँ गाउँ लगायत ग्रामीण ब्याङ्कमा स्थानीयले गाउँ प्रवेश गर्ने बाटोमा तगारो बनाएर बाटो छेकेका हुन्। लमजुङमा दमकलले दैनिक कीटनाशक औषधि क्लोरिन झोल छर्किएको छ। बेसीसर बजार, भित्री सडक तथा पार्किङ क्षेत्रमा कीटनाशक क्लोरिन पाउडर घोलेर छरिएको हो। बेसीसर बजारका मुख्य सडक, शाखा सडक, चोक, सार्वजनिक स्थल, बस पार्क लगायतमा कीटनाशक औषधि छरिएको छ। एक साता यता बेसीसर र सुन्दर बजारका बजार क्षेत्र, मुख्य तथा शाखा सडक साथै सवारी पार्किङ स्थलमा कीटनाशक विषादी छर्दै आएको बेसीसर नगरपालिका प्रमुख कुमार सिंह अरियालले बताउनुभयो। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु। नमस्कार। लमजुङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। विश्वभर महामारीको रूप लिएको कोरोना भाइरस संक्रमणको प्रभाव हेटौँडा औद्योगिक क्षेत्रमा पनि परेको छ। औद्योगिक क्षेत्रमा रहेका करिब 90% उद्योग बन्द भएका छन्। संघीय सरकारको निर्णय अनुसार अति आवश्यक र खाद्यान्नसँग सम्बन्धित उद्योग मात्र सञ्चालनमा रहेको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको कार्यालयले जनाएको छ। दुग्ध, साबुन, कुकिज र प्लास्टिक प्याकेजिङ उद्योगहरू सञ्चालनमा रहेको कार्यालय प्रमुख राजेन्द्र कणेलले जानकारी दिनुभयो। उहाँका अनुसार औद्योगिक क्षेत्रभित्रका उद्योगहरूले दैनिक मुनाफा गर्ने करिब 30 करोड रुपैयाँ क्षति रहेका छन्। सरकारलाई बुझाउने राजस्वलाई हेर्दा औसतमा एउटा उद्योगले मासिक 3 करोड 30 लाख रुपैयाँ बराबरको कारोबार गर्ने उहाँको भनाइ छ। उद्योग संघ हेटौँडाका अध्यक्ष लेखराज पोखरेलले संघीय सरकारले उद्योग खोल्न दिने भने पनि कतिपय उद्योगका लागि आवश्यक कच्चा पदार्थ भारत तथा तेस्रो मुलुकबाट ल्याउनु पर्ने भएका कारण तत्कालै सबै उद्योग खुल्ने सम्भावना नरहेको बताउनुभयो। भोक मिटाउने ताकत छ वर्षौंको विश्वास छ। भोक लागेमा प्रीति खाऊ। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसको संक्रमण अहिले विश्वका लगभग सबै देशमा फैलिसक्दा भाइरस नियन्त्रणमा ताइवान भने विश्वमै अगाडि रहेको
विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अस्ट्रेलिया र ताइवानमा सँगसँगै देखिएको कोरोना संक्रमणको 10 हप्तापछि भने दुई मुलुकको अवस्था अलि भिन्न बनेको छ। यति बेला अस्ट्रेलियामा 5000 भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण देखिएको छ भने ताइवानमा 400 भन्दा कम संक्रमित छन्। आजसम्म ताइवानमा 355 जनामा संक्रमण पुष्टि भएको छ। त्यसमध्ये 5 जनाको मृत्यु भएको छ भने 50 जना निको भइसकेका छन्। सीएनएनका पत्रकार जेम्स ग्रिफिथ्सका रिपोर्ट अनुसार विगतमा भोगेको तीतो अनुभवका कारण पनि कोरोना नियन्त्रणका लागि तालिबानले चालेको कडा कदमको कारण भाइरस नियन्त्रण सफल भइरहेको उल्लेख गरिएको छ। कोरोना संक्रमण तीव्र रूपमा फैलिन सुरु भएसँगै उसले मुलुकमा मास्कको अभाव हुन नदिन मास्कको उत्पादनदेखि अन्य अत्यावश्यक तयारी थालेको थियो। साथै कोरोना संक्रमण रोकथामका लागि ताइवानले द्रुत गतिमा चालेको पारदर्शी कदम र दैनिक रूपमा स्वास्थ्य अधिकारीहरूले पछिल्लो अवस्थाका बारेमा जानकारी गराउने जस्ता क्रियाकलाप अघि बढाएकोले पनि नियन्त्रण सफल हुँदै गइरहेको सीएनएनले उल्लेख गरेको छ। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 12,25,686 पुगेको छ। 66,520 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। संक्रमित मध्ये 2,53,864 जना पूर्ण रूपमा संक्रमण मुक्त भएका छन्। अमेरिकामा 16,62,081 जनामा परीक्षण गरिँदा 3,12,206 जनामा संक्रमण पुष्टि भएको छ। स्पेनमा 3,55,000 को परीक्षण हुँदा 1,30,759 जनामा संक्रमण पुष्टि भएको छ। त्यहाँ ज्यान गुमाउनेको संख्या 12,418 छ। भाइरस संक्रमणका कारण सबैभन्दा धेरै ज्यान गुमाउनेमा इटली छ। त्यहाँ 15,362 जनाको ज्यान गएको छ। 6,57,224 जनाको परीक्षण भएकोमा 1,24,632 जनाको संक्रमण पाइएको छ। भाइरसको उद्गम स्थान चीनमा नयाँ संक्रमण पुष्टि भएको छैन। त्यहाँ 81,639 जना संक्रमित पहिचान हुँदा 3,326 जनाको ज्यान गएको छ। 76,755 जना संक्रमण मुक्त भइसकेका छन्। अस्ट्रेलियामा 5,550 जना संक्रमित पुग्दा 30 जनाको ज्यान गएको छ। मलेसियामा 3,483 जनामा संक्रमित पुग्दा 57 जनाको ज्यान गएको छ। भारतमा 3,588 जना संक्रमित हुँदा 59 जनाले ज्यान गुमाएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको आह्वानमा भारतभरि केही बेर अघि 9 मिनेटका लागि घरका सबै बत्ती निभाएर दियो, मैनबत्ती, टर्च र मोबाइलको फ्ल्यास लाइट बालेर कोभिड-19 को विरुद्धमा ऐक्यबद्धता जनाइएको छ। यसअघि मोदीले माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत ट्वीट गर्दै सबै मिलेर कोरोना संकटको यस अन्धकारलाई चुनौती दिन र उसलाई उज्यालोको परिचय दिन तथा 130 करोड देशवासीको महाशक्ति प्रस्तुत गर्न सबै नागरिकमा आग्रह गर्नुभएको थियो। अब खेल प्रसंग मकवानपुरबाट फुटबलको राष्ट्रिय टोलीमा आबद्ध खेलाडीहरू रञ्जन विष्ट र सुनिल बल कोरोनाका कारण सो प्रशिक्षणमा छन्। कोरोनाका कारण अहिले विष्ट दाजुभाइ र सुनिल हाल गृहनगर हेटौडामै रहेका छन्। मकवानपुरका अर्का राष्ट्रिय खेलाडी गोल रक्षक एलन न्यौपाने 1 महिना अघि मात्रै अस्ट्रेलियातर्फ लागेका थिए। देशकै चर्चित मनाङ मर्स्याङ्दी क्लबको अग्रपंक्ति सम्हालिरहेका विष्ट दाजुभाइ आफूलाई फिट राख्नका लागि हेटौडा 10 स्थित आफ्नो घर नजिकै रहेको वन विज्ञान अध्ययन संस्थान फरेस्ट्री खेल मैदानमा बेलुकाको समयमा सेल्फ प्रशिक्षण गरिरहेका छन्। अञ्जनले बेलुकाको समय प्रशिक्षणमा बिताए पनि बिहान र दिउँसो घरमै बसिरहेको बताउँछन्। गायनमा शौखिन अञ्जन यस समयमा गिटार बजाएर दिन काटिरहेका छन्। रञ्जन भने बिहान र दिउँसो घरमै बसिरहेको र बेलुकाको समयमा सेल्फ प्रशिक्षण गरिरहेको बताउँछन्। ए डिभिजन लिग र मौफसलमा भएको विभिन्न नकआउट फुटबल प्रतियोगिता पश्चात घरमा आएर परिवारसँग बस्दा आफूलाई फिट महसुस गरेको उनले बताए। नेपालमा सम्पन्न सागमा नेपाललाई स्वर्ण पदक जिताउनका लागि अहम भूमिका निर्वाह गरेको सुनिल पनि हेटौडा 14 स्थित आफ्नै घर वरपरको चौरमा बिहान र बेलुका पसिना बगाउँदैछन्। एन्फा मकवानपुरका प्रशिक्षक विजयलाल श्रेष्ठ आफूसँग नियमित रूपमा प्रशिक्षण गर्ने करिब 40 जना भन्दा बढी खेलाडीलाई लकडाउन घोषणा भएसँगै घरमै बसेर सामान्य एक्सर्साइज गर्न आग्रह गरिएको बताउँछन्। अस्ट्रेलियाका क्रिकेट प्रशिक्षक जस्टिन
ल्याङ्गरले कोभिड-19 महामारी सकिएपछि पनि दर्शक बिनाको खेल केही समय खेलाउनु उत्तम हुने सुझाएका छन्। कोरोना संक्रमणपछि पनि खेलकुद क्षेत्र पुरानै अवस्थामा फर्किन केही समय लाग्ने भएकाले खाली स्टेडियममा खेल्नका लागि तयार हुनुपर्ने उनको भनाइ छ। गत मार्च 13 मा सिडनीमा खाली स्टेडियममा खेलिएको वन डेमा न्युजिल्यान्डलाई पराजित गरे यता अस्ट्रेलियाली टोलीले कुनै पनि खेल खेलेको छैन। धेरै दर्शकको उपस्थितिमा खेल्दा छुट्टै मजा आउने भए पनि उनीहरूको स्वास्थ्यलाई खतरामा पार्ने काम कुनै पनि खेलले गर्न नसक्ने ल्याङ्गरले बताएका छन्। दर्शक बिना खेलको कल्पना पनि गर्न नसकिए पनि विषम परिस्थितिमा पनि खेललाई निरन्तरता दिन स्टेडियम खाली गर्नुको विकल्प नहुने उनको तर्क छ। हवस् त यिनै प्रसङ्गसँगै आजको कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिन लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई साथी बासु र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।